तपाईहरुले आफ्नो कुरा राख्नु भएको छ त्यसप्रति मेरो कुनै आलोचना टिप्पणी छैन पक्कै पनि हामीले कर प्रशासनलाई अर्थ मन्त्रालयलाई सरकारको समग्र संयन्त्रलाई अझ जनताप्रति उत्तरदायी बनाउनै पर्दछ त्यसको जिम्मेवारी लिनु पर्दछ त्यसकारणले यहाँहरुले भनेका कुराहरुलाई म सहर्ष स्वीकार गर्छु र यहाँहरुलाई धन्यवाद पनि दिन चाहन्छु वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ यस कार्यक्रममा करको नीति बारे करको दायराको बारेमा व्यवसायीहरूसँगको व्यवहार र सेवाको अवस्थाको बारेमा प्रविधि युक्त प्रणाली अथवा अहिलेको हाम्रो डिजिटलाइजेसनको समस्या दक्ष जनशक्ति निर्माणका समस्याहरू र कार्यशैलीहरू लगायतका विषयहरूमा समीक्षा गर्ने दिन नै हो आज त्यही समीक्षा भइरहेको छ यो राम्रो कुरा हो व्यवसायीहरूले व्यवसाय तपाईँहरूकै फोटा यहाँ छन् तपाईँहरूकै भनाइ यहाँ छन् तपाईँहरूकै भनाइमा के छ भने कर प्रशासन सुधार भइरहेको छ है राम्रो भइरहेको छ भन्ने टिप्पणी यहीँ हुनुभएका प्रतिष्ठित व्यवसायहरूको भनाइ पनि रहेछ एकजना अर्को कुनै लेखकले फेसलेस कर प्रणालीको बाटोमा भनेको पनि रहेछ खैर यी सुधारका कुराहरू हुन् यी सुधारका कुराहरूलाई फेसलेस एउटा पेपरलेस र कन्ट्याक्टलेस बनाउने भन्ने जो कर प्रशासनको प्रतिबद्धता छ त्यो कुरा कार्यान्वयन गर्न मद्दत पुग्नेछ भन्ने मैले बुझेको छु सकारात्मक कामहरू सुरु हुन्छन् त्यसलाई सम्पन्न गर्न कहिलेकाहीँ सम्पन्न हुँदैनन् सुरु हुनु राम्रो कुरा हो तर सम्पूर्ण हुनुबाट मात्रै परिणाम आउँछ सम्पन्न गर्ने प्रतिबद्धता आज म यहाँहरूको अगाडि गर्न चाहन्छु यो कुरालाई सुरु गरेर मात्रै पुग्दैन सम्पन्न गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ पुनरावलोकन भनेर के आउँछ तपाईँका कति फाइल छन् त्यसको रेकर्ड मलाई चाहियो है तपाईँले आएको कति दिनमा त्यसलाई तपाईँले कति दिनमा तपाईँ फर्पचुर गर्नु तपाईँको सूची टाँसिनुपर्छ भाइ टाँसिएको हुनुपर्छ म त्यो हेर्न आउँछु पहिलो कुरा दोस्रो कुरा अहिलेसम्म कर सम्बन्धी परेका उजुरीहरू राजस्व अनुसन्धानले आफ्नो ठाउँबाट फरफा गर्न नसक्नुको पछिका कारण के हुन् र अदालत पठाउनुको कारण के हो त्यो पनि मलाई जानकारी चाहिन्छ अदालतबाट कहिले पनि कर तिर्ने गरी फिर्ता आएको मलाई थाहा छैन है रिपोर्टमा सुनेको त्यो आउँदैन त्यो उतै कता सागर छ त्यो कता जान्छ थाहा हुँदैन यो तथ्य हो के छ अवस्था राजस्व अनुसन्धानले त्यो रेकर्ड चाहियो आज जनतालाई भन्नु पर्यो यो सबै कुरा जानकारी गराउनुहोस् यहाँ फाइल कति छन् बाहिर सार्वजनिक गर्नुहोस् राजस्व अनुसन्धानले कति आफूले फैसला गरे कति मुद्दा दायर गर्यो ती मुद्दा के भए सार्वजनिक गर्नुहोस् कर दिवसको अपलक्ष्य आजै गर्नुहोस् सार्वजनिक तपाईँहरूलाई जनताले जान्नु पर्दैन यो कुरा यहाँ सुधार गर्न आवश्यक छ सकेपछि हामी अलिक कचकच करे गरे हो कि भने जस्तो गर्छौँ कि तर आज बिहान यहाँहरूमध्ये कतिजना घरबाट निस्किनु भयो घरमा ताला लगाएर निस्किनु भयो होला त्यो ताला लगाएर निस्किँदा मेरो घर सुरक्षित छ भन्ने अनुभूति चाहिँ कसले दिएको तपाईँ गाडीमा आउनुभयो होला बाटोमा सरर आउन पाइएकै छ होला खाल्टा केही होला हाम्रो देशको अवस्था अनुसार त्यो बाटो चाहिँ कहाँबाट बन्यो हामीलाई रोग लाग्दा अस्पताल जानुपर्छ त्यो अस्पताल चाहिँ बन्छ केले हामीलाई ठ्याक्क चाहिँ कर तिर्न जाँदाखेरि त्यहाँ चाहिँ काउन्टरमा कुनै चाहिँ हाम्रो अफिसर भएन भने हामीलाई रिस उठिहाल्छ कर्मचारी त्यहाँ अझै उस्तै आफ्नो गाउँ टोलमा करकारले चाहिन्छ सबै चाहिन्छ हुन्छ केबाट यो सबै चिज त यही हामीले तिरेको करबाट भएको हो नि खोइ हामीले त्यो बुझ्ने हामी के भन्छौँ कर भन्ने बित्तिकै जबरजस्ती गऱ्यो तिरायो हामीलाई सुविधा पनि सबै चाहिने कर पनि सकेसम्म तिर्न नपर्ने परे पनि अलिकति सकेसम्म अलिक कम कम यो पनि हुन्छ र कहीँ त्यसैले एउटा यो करदाता शिक्षा र करको भ्यालुको बारेमा चाहिँ हामीले अलिकति मन्थन गर्नुपर्ने अलिक बुझाउनु पर्ने जस्तो पनि लागिरहेको छ मलाई